ल यसको रेफरेन्समा एक्सप्लेन गर्ने हो त्यो सर त्यही जेटाको भ्यालु 0.707 आयो भन्दा कम भयो भने पिक एम्प्लिट्युड हुन्छ भनेर त्यसरी एक्सप्लेन गर्ने हो त्यसमा होइन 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 त्यो होइन त्यो होइन त्यो होइन म यहाँ ग्राफ डिस्प्ले हुँदैछ हेर फ्रिक्वेन्सी रेसियो भेरी लो भयो भने ड्याम्पिङको भ्यालु जतिसुकै होस् एम्प्लिट्युड रेसियो 1 हुन्छ यो स्टेटमेन्ट क्लियर छ फ्रिक्वेन्सी रेसियो लो भयो भने ड्याम्पिङको भ्यालु जतिसुकै होस् एम्प्लिट्युड रेसियो चाहिँ नियर अबाउट 1 हुन्छ यो पोइन्टको मिनिङ भने मैले तिमीहरूलाई सिमिलरली इफ फ्रिक्वेन्सी रेसियो इज भेरी हाई ड्याम्पिङ रेसियो जतिसुकै होस् एम्प्लिट्युड रेसियो टेन्स टु 0 हजुर सर भनेको मिनिङ के हो भने यो लो फ्रिक्वेन्सी रिजन र हाई फ्रिक्वेन्सी रिजनमा चाहिँ भाइब्रेसन एम्प्लिट्युड ड्याम्पिङमा त्यस्तो के भने स्ट्रङली डिपेन्डेन्ट छैन भन्न खोजेको हजुर बुझिन्छ यो स्टेटमेन्ट अब त्यसको रिभर्स के भयो त यो रिजनमा vibration amplitude is largely dependent upon damping in the neighborhood of resonance त्यति लेख्नु त्यही भन्न खोजेको बुझेको हो यो ग्राफको मिनिङ हजुर सर ल त्यही हो है त यो क्लोज गर्दै हुन्छ हस् सर ल म तिमीलाई लास्ट क्लासमा त्यो रोटेटिङ अनब्यालेन्स स्टार्ट चाहिँ गरेको थिएँ मैले हो हजुर सर डेरिभेसन इक्वेसनको डेरिभेसन गरेर प्लट बाँकी जस्तो लाग्छ मलाई हो कम्पेयर गर्यौं सर हामीले एफ नट र रोटेटिङको र अगाडिको केसको अनि एक्स र फाइ आफै ट्राई गर भन्नुभएको थियो पहिलाकोमा राख भन्नुभएको थियो गर्नु ओके ल त्यसो भए म यहाँबाट सुरु गरे भने हुन्छ अब हुन्छ सर ल अब तिमीलाई अझै एकचोटि ब्रिफ रिभिजन गराइदिने हो भने मैले यो पोइन्टमा सायद त्यसभए तिमीले भनेको अनुसार यहाँसम्म पुगेको थिएँ म सो यो इक्वेसन 6.16 योभन्दा अगाडिको सेसनको इक्वेसनसँग सिमिलर छ जस्ट पहिले चाहिँ एफ नोट तिमीलाई डाइरेक्टली गिभन हुन्थ्यो भने यो केसमा चाहिँ एफ नोटको म्याग्निट्युड एमयु ई ओमेगा स्क्वायर सो त्यो भएको तिमीले योभन्दा अगाडिकै सेसनको त्यो स्टेडी स्टेट एम्प्लिट्युड एक्स र फेज फाइको रिलेसन युज गर्ने र अब त्यो रिलेसनमा तिमीलाई याद छ भने न्युमरेटरमा एफ नट बाई के थियो सो अब यो एफ नटलाई अघि भनेको जस्ट यो तिमीले सब्स्टिट्युट गर्यो भने यो आउने भयो अब यसलाई पनि नन डाइमेन्सनल बनाउनको लागि यहाँ के गरेको छ भने यो ईलाई छुट्याइदिएको अनि अब यो अनब्यालेन्स मास एमयुलाई टोटल मासले डिभाइड र मल्टिप्लाई पनि गर्ने सो यो किन गरेको त भन्दाखेरि यो के बाई एमले फेरि ओमेगा एन स्क्वायर तिमीलाई दिन्छ है अनि यो ई भन्ने जुन प्यारामिटर छ यसलाई तिमीले राइट साइडमा लगिदियो भने एक्स र ई सिमिलर प्यारामिटर रेसियो त्यो पनि नन डाइमेन्सनल एमयु र एम पनि नन डाइमेन्सनल भइहाल्यो अब यो ओमेगा छ तिमीले के बाई एमलाई ओमेगा एन स्क्वायर राख्ने भएपछि यो पनि नन डाइमेन्सनल सो तिमीले अब यो पार्टलाई पनि लेफ्टमा लगेर राखिदियो भने अब हेर है लेफ्टमा लगेर राखिदियो भने अब इक्वेसन विल बी लाइक दिस सो तिमीहरूलाई बुझ्न गाह्रो छ भने एकचोटि फेरि ब्याक देखाउँछु अदरवाइज त्यहाँ यी भनेको पार्टबाट त्यो नन डाइमेन्सनल रेसियो मास र ईलाई तिमीले लेफ्ट साइडमा ल्यायो भने राइट साइडमा चाहिँ अब फ्रिक्वेन्सी रेसियो मात्रै बाँकी रहन्छ सो यो भयो अनि अब अर्को चाहिँ एस्पेक्ट तिमीलाई मैले के भनेको थिएँ भने फेजको भ्यालुमा चाहिँ फोर्स जुन योभन्दा अगाडिको सेसनमा हामीले जुन फेज डिफाइन गरेको थियौँ द्याट इज tan इन्भर्स 2 जेटा आर बाई 1 माइनस आर स्क्वायर थियो अब यो फेजको क्रममा चाहिँ फोर्स इन्भल्भ नभएपछि फेजको डेरिभेसनमा चाहिँ तिमीले एक्स्ट्रा केही गर्नै परेन पहिला जे छ त्यही क्यारी गर्ने हो सो अब नेक्स्ट काम तिमीलाई यो एम्प्लिट्युड रेसियो यो इसेन्ट्रिसिटी एमयु इन्टु ई तिमीलाई दिएको हुन्छ अनब्यालेन्स सरी यो अनब्यालेन्स ई मात्रै बन्यो भने चाहिँ द्याट इज इसेन्ट्रिसिटी तर एमयु इन्टु ईको प्रोडक्ट दियो भने त्यसलाई चाहिँ अनब्यालेन्स भन्ने सो अनब्यालेन्सले गर्दा आउने सिस्टमको स्टेडी स्टेट रेस्पोन्स क्यापिटल एक्स भयो ल अब यो डेरिभेसनलाई छ भने भन नभए अब यसको तिर अगाडि बढ्ने है सो मैले तिमीलाई फेरि पछि पहिलेकै इक्वेसन देखाएँ सो मेन कुरा यो
लाई चाहिँ यहाँ तिमीले लेफ्टतिर लगाएर राखेपछि k by m भनेको ओमेगा n स्क्वायर हुन्छ अनि त्यो भएपछि डिनोमिनेटरमा ओमेगा बाई ओमेगा n को होल स्क्वायर डिनोमिनेटरमा हामीले केही चेन्ज गरेको छैन ल अब यसमा छ के भन्ने सोध अदरवाइज अस्तिको जस्तै तीनवटा रिजनमा यसको भ्यालुहरू के हुन्छ अनि त्यो अनुसार हामीले यसको रेस्पोन्स प्लट गर्ने सुरु गरे हुन्छ सो फर्स्ट केसमा तिमीले अस्ति गरेको जस्तै when ओमेगा बाई ओमेगा n टेन्स टु 0 भयो भने यो mx डिभाइडेड बाई mu e को भ्यालु के हुन्छ 0 हुन्छ 0 हुन्छ 0 टेन्स टु 1 अर ल इक्वल टु 1 कै हेर यो केसमा कति हुन्छ रेजोनेन्स ओमेगा बाई ओमेगा n इज इक्वल टु 1 मा कति आउँछ 1 1/2 जेटा बाँकी छ नि त 1/2 2 जेटा अब सिमिलरली ओमेगा बाई ओमेगा n टेन्स टु इन्फिनिटी कति हुन्छ तिमीलाई मैले अस्ति पनि सम्झाएको थिएँ यो म्याथमेटिक्सको युज गरेँ है माथि आर स्क्वायर राख्ने है फ्रिक्वेन्सी रेसियोलाई डिनोमिनेटरमा 1 माइनस आर स्क्वायरको होल स्क्वायर प्लस अब यसलाई मैले एक्सपेन्सन गरेर राखिदिएँ भने 4 जेटा स्क्वायर आर स्क्वायर ल अब तिमीलाई अझै सजिलो बनाउने भए मैले यस्तो गरिदिएँ है यसलाई आरको पावर 4 लेख्दिएँ आर स्क्वायरको सट्टा अनि होललाई रुट बनाइदिएँ अब तिमीले यसको लिमिट आर टेन्स टु इन्फिनिटीमा यसको भ्यालु यसलाई म्याथमेटिकल प्रब्लम बनाएर सल्भ गर रुटभित्र राख्यो भने यो अलिकति कन्फ्युजन छ कि तिमीलाई आरको पावर 4 गरिदिएँ है रुटभित्र राखेको भएर यहाँ पछि यो ओभरअल एक्सप्रेसनमा हाइएस्ट पावर R4 भएपछि तिमीले R4 ले न्युमरेटर डिनोमिनेटर दुवैलाई डिभाइड गर्ने अनि यो लिमिट सब्स्टिट्युट गर्ने के आउँछ त्यो गर्दा वान आउँछ सर बुझ्यौ सबैले तिमीलाई अब अझै यहाँ गाह्रो हुने भए यसलाई चाहिँ यहाँ स्क्वायर भएपछि आर स्क्वायरले डिभाइड गर यो टर्म चाहिँ 1/r स्क्वायर माइनस 1 को होल स्क्वायर हुन्छ अनि यहाँ चाहिँ 1/r 4 जेटा स्क्वायर बाई आर स्क्वायर बाँकी रहन्छ भनेपछि अब तिम्रो 1 भएर बाँकी रहने टर्म यो र माथिको भएपछि यसको तिमीले अब यो एम्प्लिट्युड हेर्यो भने है अब यो भाइब्रेसन एम्प्लिट्युड चाहिँ 1 को क्लोज हुन्छ ल अब यो तीनवटा कन्डिसन सम्झ तिमीहरूले अनि अब यो अनुसार म त्यहाँ फिगर स्केच गर्छु सो लो फ्रिक्वेन्सी रेन्जमा 0 अब यसमा तिमीहरूले बुझिहाल्छौ यो केसको यो जुन फोर्स एफ नट छ द्याट इज डिपेन्डेन्ट अपन ओमेगा MUE ओमेगा स्क्वायर सो व्हेन ओमेगा इज 0 ओभियसली एफ नट 0 भइहाल्यो सो त्यो केसमा यसमा स्टेडी स्टेट असिलेसन भएन सो रिजोनेन्सकोमा अस्ति पनि गरेको यही हो 1/2 जेटा त्यस्तै गरी भेरी हाईमा चाहिँ यहाँ अब अस्ति चाहिँ 0 थियो होला सायद यो 1 भयो है सो यो तीनवटा पोइन्टलाई कन्सिडर गरेर अब यसको रेस्पोन्स कर्भ स्केच गर्ने यही कुरा ल्याङ्ग्वेजमा पनि लेखेको छ अब तिमीलाई यो जुन अहिले एक्सप्लेन गरेँ तिमीलाई यो यहाँ ल्याङ्ग्वेजमा पनि लेखिदिएको छु त्यो भयो है ल अब यसको तिमीले अहिले जुन एबिसी भन्ने केस हेरेर अब यसमा तिमीले यो प्लट आफै गर्न सक्ने भन्नु पर्यो है सो यो ओमेगा बाई ओमेगा एन यसमा चाहिँ एम्प्लिट्युड है यो सरी एब्सोल्युट भ्यालु अफ एमएक्स डिभाइडेड बाई एमयु अनि ई ल अब अस्तिको जस्तै यहाँ दुईवटा लाइनहरू ड्र गर
एउटा चाहिँ एम्प्लिट्युड रेसियो 1 भएको लाइन, अर्को चाहिँ फ्रिक्वेन्सी रेसियो 1 भएको लाइन, सो विच इज रेजोनेन्स। ल अब तिमीहरूले त्यहाँ अघि भनेको केस ए बी सी कम्पेयर गर्न स्टार्ट गर है। सो फर्स्ट केसमा फ्रिक्वेन्सी रेसियो लो भयो भने स्टेडी स्टेट एम्प्लिट्युडको रेसियो 0 भनेको छ। सो यो पोइन्टबाट स्टार्ट गर्नु पर्यो तिमीले। त्यसपछि अब रेजोनेन्समा पुग्दाखेरि एम्प्लिट्युड 1/2 जेटा भनेको छ। सो अब सुरुमा तिमीले जिटाको भ्यालु 0 गर्यो भने इन्फाइनाइट भयो, भनेपछि 0बाट स्टार्ट गर्ने अनि रेजोनेन्सको क्लोज हुँदाखेरि यो एसिम्प्टोटिकली इन्फाइनाइट एम्प्लिट्युडतिर गयो। त्यसपछि अब फेरि रेजोनेन्सको अर्को साइडमा यो 1 को लाइनसँग एसिम्प्टोटिकली ड्र गर्ने र अर्को तिमीले के गरेको छौ भने फ्रिक्वेन्सी रेसियो भेरी हाई भयो भने एम्प्लिट्युड रेसियो चाहिँ 1 को 10:1 भनेर गरेको छौ। सो यो केसमा चाहिँ यसरी यहाँबाट एसिम्प्टोटिकली आएकोलाई अब यो 1 को लाइनमा एसिम्प्टोट बनाउनु पर्यो। ल हेर है, यो एउटा बुझ्यो भने अब बाँकी यसको रेफरेन्समा गर्दै जाने हो। त्यहाँ अघि भनेको 3वटा कन्डिसन कम्बाइन गरेको है त। सुरुमा 0 छ, रेजोनेन्समा इन्फाइनाइट, अब ड्याम्पिङ 0 भयो भने सो त्यसपछि भेरी हाई फ्रिक्वेन्सी रेन्जमा इट टेन्स टु 1 भनेर तिमीले अघि जुन डेरिभेसन गर्यो त्यही पार्ट यहाँ राखेको। अब यो चाहिँ फर्स्ट केस चाहिँ जिटा इज इक्वल टु 0 भयो। अब तिमीले जिटाको भ्यालु बढाउँदै गयो भने यहाँबाट बुझिहाल्छौ होला, जिटाको भ्यालु जति इन्क्रिज भयो भाइब्रेसन एम्प्लिट्युड त्यति कम हुन्छ। जिटा हाई भयो भने भाइब्रेसन एम्प्लिट्युड कम हुन्छ भनेपछि अब जेटा 0 पछिको नेक्स्ट भ्यालु यो 0.2 को फर एक्जाम्पल, त्यस्तै गरी 0.4 यसरी सबै कर्भहरू अब यहाँ अल्टिमेटली यो 1 मा एसिम्प्टोट हुनु पर्यो र अब जिटा 1 भयो भने चाहिँ यो 1 को लेभल पनि क्रस नगरिकन यो अल्टिमेटली एसिम्प्टोटिकली यसरी 1 मा जान्छ। सो दिस डिरेक्सन इज इन्क्रिजिङ जेटा। ठिक छ? साइडबाटै हुन्छ? यस सर। ल यही कुरा मैले तिमीलाई त्यहाँ स्केच गरेर पनि देखाएँ। सो अब यहाँबाट तिमीले यो मिनिङ के हो, किन कसरी गयो त्यो बुझिहाल्छौ है। ल रोटेटिङ अनब्यालेन्समा अनि फेज चाहिँ मैले यो रिपिट गरिदिएको लास्ट क्लासको लास्ट सेसनमा जे छ त्यही नै ग्राफ हो, त्यही इक्वेसन हो। अब यसको अहिले फर्दर इन्टरप्रिटेसन गरिरहनु परेन है। ल अब यसमा भएको 3वटा क्वेसन एकचोटि हेर, केही प्रब्लम छ भने सोध, बुझेको छौ भने भइहाल्यो। ल अब यसमा खासै केही छैन होला, स्ट्रेट फरवर्ड नै छ यो। अब हेर, त्यही आज तिमीहरूको श्रीले मलाई सोधेको जस्तो केही प्रब्लम भयो भने अर्को क्लासमा सोधे पनि भइहाल्छ है। मैले यसलाई क्लोज गरिदिएँ है। हस् सर। ल अब अर्को सेसनमा होल्डिङ अफ साफ्ट छ। सो यो रोटेटिङ अनब्यालेन्सलाई तिमीले एउटा वेमा हेऱ्यौ। अब यसमा चाहिँ डाइरेक्टली यो साफ्टको प्यारामिटरले स्टिफनेस दिन्छ भन्ने सेन्समा हामीले सिमिलर नै कुरा हो, यसलाई अब अर्को वेमा हेर्छौँ। सो तिमीहरूलाई लास्ट टाइम अनब्यालेन्स किन आउँछ भनेर मैले भनेको याद छ भने ल एकचोटि यो अब्जेक्टिभ हेर्छौ भने होइन, आफ्टर दिस सेसन यु विल अन्डरस्ट्यान्ड द फेनोमेनन अफ साफ्ट होल्ड, त्यसपछि डिटरमाइन द रेस्पोन्स ड्यु टु होल्डिङ अफ साफ्ट। र अब यो फेनोमेना बुझ्नको लागि तिमीलाई मैले लास्ट टाइम भनेकै एउटा फिचर यो म्यानुफ्याक्चरिङ लिमिटेसन भनौँ अर अब इन्स्टलेसनको ड्युरेसनमा हुने मिसअलाइनमेन्ट अर अपरेसनको ड्युरेसनमा आउने वेयर एन्ड टियरले गर्दाखेरि सिस्टममा सर्टेन अनब्यालेन्स क्रिएट हुन सक्छ।
सो अब त्यो अनब्यालेन्सले गर्दाखेरि सिस्टममा भाइब्रेसन एम्प्लिट्युड बढ्छ। त्यो फेनोमेना हामीले अस्ति रोटेटिङ अनब्यालेन्सदेखि नै कुरा गरिसक्यौँ। तर अब सेम सिस्टममा अब सर्टेन अनब्यालेन्स भएको सिस्टममा सिस्टमको अपरेटिङ फ्रिक्वेन्सी र नेचुरल फ्रिक्वेन्सी झन् क्लोज भयो भने त्यो बेलामा रेजोनेन्स हुन्छ र अब रेजोनेन्स भयो भने भाइब्रेसन एम्प्लिट्युड विल बी भेरी हाई र त्यस्तो रेजोनेन्सको नेबरहुडमा जुन हुने भाइब्रेसन छ त्यसलाई साफ्ट वर्ड भन्छ है। र अब जुन स्पिड त्यो भनेको रेजोनेन्स नै भइहाल्यो। सो रेजोनेन्सलाई स्पिडमा चाहिँ क्रिटिकल स्पिड भन्ने। सो त्यो भएर यो रोटेटिङ सिस्टमको डिजाइन गर्दाखेरि सकेसम्म अपरेसन जुन अपरेटिङ स्पिड छ त्यो चाहिँ रेजोनेन्स भन्दाको नेबरहुडमा नभई त्यो रिजन चाहिँ अभोइड गरेर हामीले डिजाइन गर्नुपर्छ है। सो फर्स्ट अब यो तिमीहरूलाई यो हामीले धेरैचोटि नै एक्सप्लेन गरिसकेको भएर यो फर्स्ट प्याराग्राफमा त्यति प्रब्लम हुँदैन होला। सो व्हेन द नेचुरल फ्रिक्वेन्सी अफ एनी सिस्टम coincides with the external forcing frequency, it is called resonance. So the speeds at which resonance occurs are known as critical speed. So जुन स्पिडमा रेजोनेन्स हुन्छ त्यसलाई क्रिटिकल स्पिड भन्ने। सो अब अहिले चाहिँ तिमीले सिंगल डिग्री अफ फ्रिडम भनेर पढिरहेछौ। सो त्यो सिंगल डिग्री अफ फ्रिडमको चाहिँ एउटा क्रिटिकल स्पिड हुन्छ। तर अब कन्टिन्युअस सिस्टममा हामी पछि जान्छौँ। कन्टिन्युअस सिस्टम क्यान हेभ इन्फाइनाइट फ्रिक्वेन्सिज। सो त्यो भएपछि त्यसमा चाहिँ त्यस्तो इन्फाइनाइट क्रिटिकल स्पिडहरू आउँछ। सो अनि हामीले डिजाइन गर्दाखेरि त्यो दुईटा क्रिटिकल स्पिडको समहाउ मिड वेमा पर्ने गरी सिस्टमको अपरेटिङ स्पिड राखेर सिस्टम डिजाइन गर्नुपर्छ है। सो त्यो पार्टलाई कनेक्ट गर्नको लागि तिमीलाई यसको बेसिक्स यहाँ बताउनु खोजेको। सो अब यस्तो टाइपको रेजोनेन्सको नेबरहुडमा अर क्रिटिकल स्पिडको नेबरहुडमा सिस्टम भाइब्रेट भयो भने भेरी एक्सेसिभ फोर्स फाउन्डेसनमा ट्रान्समिट हुन्छ और त्यसलाई सपोर्ट गर्ने बियरिङमा ट्रान्सफर हुन्छ हैन। सो अनि द सिस्टम मे फेल बिकज अफ भायोलेन्ट नेचर अफ भाइब्रेसन इन द ट्रान्सवर्स डिरेक्सन। सो देयरफोर इट इज भेरी इम्पोर्टेन्ट टु फाइन्ड नेचुरल फ्रिक्वेन्सी अफ द सिस्टम टु अभोइड अकरेन्स अफ क्रिटिकल स्पिड। सो हामीले जहिले पनि डिजाइन गर्दाखेरि अपरेटिङ स्पिडहरू चुज गर्दाखेरि चाहिँ यो क्रिटिकल स्पिडको क्लोज हुनु भएन है। सो अब त्यो कसरी चुज गर्ने भन्ने एउटा चाहिँ तिमीहरूलाई यहाँ दिन खोजेको। अब यस्तो जुन होर्लिङ इफेक्ट भने मैले अघि, त्यो होर्लिङ इफेक्ट किन आउँछ त भन्दाखेरि एउटा इसेन्ट्रिक माउन्टिङ अफ द रोटर। तिमीले जुन साफ्ट र डिस्क छ, अब यो एक्ज्याक्टली डिस्कको सेन्टरमा अलाइनमेन्ट मिलेको छैन भने त्यो इसेन्ट्रिक माउन्टिङ भयो है। त्यस्तै गरी तिमीलाई अस्ति भनेको यो म्यानुफ्याक्चरिङ लिमिटेसनले गर्दा आउने चाहिँ नन युनिफर्म डिस्ट्रिब्युसन अफ मेटेरियल। त्यस्तै गरी अब अलाइनमेन्ट मिलेन साफ्टहरूको भने सो त्यो केसमा चाहिँ यो होर्लिङ इफेक्ट आउन सक्छ है। सो अब त्यसैलाई यहाँ एउटा फिगरको फर्ममा देखाएको छ यहाँ हेर है। सो अब यहाँ यो साफ्टको डिस्क एट्याच नगर्नुभन्दा पहिलेको पोजिसनलाई देखाएको, यो चाहिँ अनडिफ्लेक्टेड पोजिसन भयो। अनि अब यहाँ दुईटा सेन्टर देखाएको छ हेर है, यो सेन्टर सी र सेन्टर जी भनेर। अब मैले यो साफ्टलाई जियोमेट्रिकल सेन्टर खोजेँ भने त्यसलाई चाहिँ सी भनेर लेख्न खोजेको। क्रस सेक्सनको फिगर ड्र गरेँ है। यो डिस्कको यो बेन्ड भइरहेको देखाएको चाहिँ साफ्ट भयो, यो बिचमा एट्याच गरेको रिजिड पार्ट चाहिँ डिस्क भयो। सो यो डिस्कको जियोमेट्रिक सेन्टर चाहिँ सी भयो। तिमीले पर्फेक्टली यसलाई सिलिन्ड्रिकल हुने गरी कट गरेको छौ भने जियोमेट्रिकल सेन्टरलाई सी लेखेको। अब यसमा अस्ति भनेको जस्तो मेटेरियल डिस्ट्रिब्युसन नन होमोजिनियस छ, नन युनिफर्म छ भने अब यसको जियोमेट्रिक सेन्टर र सेन्टर अफ मास कोइन्साइड हुँदैन। सो अब यो केसमा चाहिँ यो सेन्टर अफ मासलाई चाहिँ जी भनेर डिनोट गरेको। मेटेरियल डिस्ट्रिब्युसन नन होमोजिनियस भयो भने जियोमेट्रिक सेन्टर र मास सेन्टर अफ मास कोइन्साइड हुँदैन। सो यो केसमा जियोमेट्रिक सेन्टर सी अनि सेन्टर अफ मास चाहिँ जी भनेर डिनोट गरेको। र यो दुईवटा बिचको जुन डिस्टेन्स छ यसलाई रेडियल डिस्टेन्सलाई चाहिँ इसेन्ट्रिसिटी अफ द डिस्क भनेको। ल अब यसमा हेर है, यो हेभी यो अहिले देखाएको पोजिसनमा यो जुन सिस्टमको हेभी पार्ट तिमीले यहाँ ओभियसली यो मास सेन्टर चाहिँ यहाँ भनेको मिनिङ हेभी पार्ट यो डिरेक्सनमा परेपछि यो साफ्ट अब रोटेट हुँदाखेरि यो हेभी मासले गर्दाखेरि सेन्ट्रिफ्युगली यो आउटवर्ड आउन खोज्छ। तिमीले जति हाई स्पिडमा रन गर्यो त्यति नै हाई म्याग्निट्युडको सेन्ट्रिफ्युगल फोर्सले यसलाई आउटवर्ड डिरेक्सनमा
रेडियली आउटवर्ड पुल गर्न खोज्छ। अब यो साफ्टको जुन स्टिफनेस छ त्यो साफ्टको स्टिफनेसले यो सेन्ट्रिफ्युगल पोल जुन पुल छ त्यसलाई ब्यालेन्स गर्न सक्यो भने यो सिस्टम फेल भएन। अब यसको जुन स्टिफनेस छ त्यसले यो सेन्ट्रिफ्युगल फोर्सलाई रेजिस्ट गर्न सकेन भने चाहिँ अनि अघि भनेको जस्तो यो साफ्टमा सर्टेन फेलियर आउने त्यो पोसिबिलिटी हुनसक्छ। भनेपछि इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुने भयो त भन्दाखेरि यो जुन सेन्ट्रिफ्युगल आउटवर्ड जान खोजेको फोर्स छ द्याट इज ब्यालेन्स बाई इलास्टिक फोर्स प्रोभाइडेड बाई द साफ्ट एन्ड द्याट इज कल्ड रेस्टोरिङ फोर्स। सो under normal running condition, restoring force provided by the shaft should be equal to centrifugal force generated due to unbalance. So अब restoring force भनेको अब तिमीले यो k into x गर्ने अनि यो x कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा तिमीलाई सरी यो k कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा चाहिँ तिमीलाई अब यो जुन साफ्ट छ यो तिमीले सिम्पली सपोर्टेड एन्ड कन्डिसन लिन सक्ने हो भने तिमीले न्युमेरिकल गरेको छौ सुरुको ट्युटोरियल सिटमा 48 EI by L क्युब गरेर तिमीले यसको स्टिफनेस निकाल्छौ। त्यस्तै गरी अब यो फिक्स्ड इन कन्डिसन छ भने त्यो केसमा 192 EI by L क्युब। सो त्यसरी तिमीले यसको एन्ड कन्डिसन र यो मेटेरियल प्रोपर्टी E र जियोमेट्रिक प्रोपर्टी L बाट यो साफ्टको के क्याल्कुलेट गर्न सक्छौ हैन। अब यो मास अफ द साफ्ट यो रोटेसनल स्पिड भयो अनि यो x प्लस E भनेको यहाँ अब बुझिहाल्छौ। हेर यो इक्विलिब्रियम पोजिसनबाट जियोमेट्रिक सेन्टरको डिस्प्लेसमेन्ट चाहिँ x, मास सेन्टरको डिस्प्लेसमेन्ट चाहिँ E भयो भने मास सेन्टरको त्यो जुन m ओमेगा स्क्वायर r भनेर तिमीले पहिला फिजिक्समा पढेको छौ। अब यो केसमा चाहिँ टोटल r भनेको x प्लस E भयो। ल अब यो मेन यसको भनेकै सिम्पल बुझाउनु खोजेको चाहिँ अनब्यालेन्सले गर्दाखेरि हेभी सेन्ट्रिफ्युगल फोर्स जेनेरेट हुन्छ र त्यो सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ यो रेस्टरिङ फोर्सले ब्यालेन्स गर्छ भन्ने सेन्समा हामीले गर्नु खोजेको है। अब यहाँ तिमीले चाहिँ यो E चाहिँ सिस्टममा भएको इसेन्ट्रिसिटी, सो त्यसले गर्दाखेरि यो साफ्टमा आउने जुन डिफ्लेक्सन एक्स छ यो चाहिँ हामीले भाइब्रेसन एम्प्लिट्युड भनेर यहाँ लिन खोजेको। अब यो एक्स र E को रिलेसन यहाँबाट डिराइभ गर्ने। सो अब यही इक्वेसनलाई सिम्प्लिफाई गर्ने हो। हेर सो अब kx इज इक्वल टु m ओमेगा स्क्वायर x प्लस E यो सम्झिहाल्छौ। अब नेक्स्ट सरी एउटा लाइन यही रहेछ। सो अब तिमीले मेन चाहिँ x र E को रिलेसन यसमा खोजेको। इसेन्ट्रिसिटी E ले गर्दा भाइब्रेसन एम्प्लिट्युड x कति हुन्छ तिमीले खोजेको भएको भएर सिम्प्लिफाई गर्दाखेरि चाहिँ त्यो x भएको टर्मलाई लेफ्टमा E भएको टर्मलाई राइटमै छोडिदिएको। त्यसपछिको नेक्स्ट स्टेपको सिम्प्लिफिकेसन हेर है। अब x बाई E इज इक्वल टु m ओमेगा स्क्वायर हेर है। तिमीलाई अब ब्याक यहाँ प्रब्लम हुने भए देखाउँछु। सो यहाँबाट तिमीले के गर्यो भने x बाई E को लागि यसलाई रिएरेन्ज गर्यो। x बाई E इज इक्वल टु अब राइट साइडमा m ओमेगा स्क्वायर छ त्यो न्युमरेटरमा बस्यो, डिनोमिनेटरमा चाहिँ तिमीले यो दुईटाबाट x कमन लियो भने बाँकी रहने भनेको k माइनस m ओमेगा स्क्वायर। सो यो तिमीले गर्यो। अब त्यसपछि चाहिँ नेक्स्ट लाइनमा के गर्यो भने न्युमरेटरमा यहाँ 1 आएको बुझिहाल्छौ। यो m ओमेगा स्क्वायरले न्युमरेटर डिनोमिनेटर दुवैलाई डिभाइड गरिदिएको। सो त्यो भएपछि यो भयो। अब यो किन गरेको पनि अब बुझ्छौ होला। यस्तो टाइपको सिम्प्लिफिकेसन धेरैचोटि गरिसक्यो। सो k बाई m भनेको सो k बाई m भनेको चाहिँ नेचुरल फ्रिक्वेन्सी अनि अहिले भनेको एउटा टर्मिनोलोजी तिमीले याद गर्यो भने नेचुरल फ्रिक्वेन्सी र अपरेटिङ स्पिड इक्वल भयो भने त्यसलाई क्रिटिकल स्पिड भन्ने। सो त्यो भएको भएर यो केसमा चाहिँ ओमेगा सी भनेर नोटेसन लेखिदिएको। सो अब k बाई m लाई तिमीले ओमेगा सी राख्यो भने यो अनब्यालेन्सले गर्दा आउने साफ्टको म्याक्सिमम डिस्प्लेसमेन्टलाई x भनेको। सो अब यसको प्लट हेऱ्यो भने तिमीले यही इक्वेसनबाट अब यस्तो टाइपको प्लट यहाँ गर्नु खोज्यो भने के हुने भयो त यहाँ चाहिँ यहीको जस्तै ओमेगा सी बाई ओमेगा यहाँ चाहिँ x बाई E तिमीले राख्यो भने अब ओमेगा सी बाई ओमेगाको भ्यालु 0 भयो भने के हुने रहेछ भाइब्रेसन एम्प्लिट्युड x बाई E को भ्यालु -1 सर। -1। अब मैले यहाँ एब्सोल्युट भ्यालु लिएको छु 1 नै भयो। 1 भयो। गुड। अब ओमेगा सी यस्तो गरौँ है त। यसमा पनि यो 1 को लाइन यो साइडमा पनि 1 को लाइन। सो सुरुमा 1 भन्यो तिमीले है।
सुरुमा 1 भयो। अब ओमेगा सी बाई ओमेगा 1 ओमेगा सी बाई ओमेगाको भ्यालु 1 भयो भने इन्फिनिटी यसरी जाने भयो। अब फेरि यसको भ्यालु भेरी हाई भयो भने इन्फिनिटी नै भयो भने ओमेगा सी बाई ओमेगा टेन्स टु इन्फिनिटी भयो भने वान डिभाइडेड बाई इन्फिनिटी जस्तो भयो। इन्फिनिटी माइनस 1 को मिनिङ भएन होइन। सो त्यो भएपछि बुझिन्छ यो रेस्पोन्स। ल अब यहाँ ए ग्राफ मैले म्याटल्याबको ग्राफ यसरी यो तिमीलाई अघि मैले ड्र गरेको भन्दा यसले स्केलमा ड्र गरेपछि यहाँ सुरुमा चाहिँ 1 लास्टमा 0 भएको चाहिँ देखिन्छ होइन। सब मैले चाहिँ अघि तिमीलाई म्याग्निफाइड वेमा स्केच गरेको जस्तो गर्दै अब यो म्याटल्याबबाट जेनेरेट गर्दाखेरि चाहिँ बुझ्नु पर्यो है। अब यो हेर्दाखेरि फेरि 0 भनेर मिसलिडिङ नहुने, फ्रिक्वेन्सी रेसियो लो हुँदाखेरि यो अलमोस्ट 1बाटै स्टार्ट हुन्छ, रेजोनेन्समा इन्फाइनाइट, अनि फेरि हाई फ्रिक्वेन्सी रेन्जमा यो टेन्स टु 0 हुन्छ। सो त्यो देखाउनु खोजेको है त। ल यसमा यति हो, यो भेरी सर्ट सेसन थियो। सो साफ्ट होल्ड भनेको के हो त्यो बुझ्नु पर्यो। त्यसपछि रेस्पोन्स एक्स कसरी क्यालकुलेट गर्ने, कसरी डिराइभ गर्ने त्यो तिमीहरूलाई देखाइहालेँ। ल यसमा केही सोध्नुपर्ने छ भने सोध, नभए अब म फेरि अर्को सुरु गर्छु। छैन सर। ल मैले यो क्लोज गरिदिएँ। ल अब अर्को सेसनमा भाइब्रेसन आइसोलेसन एन्ड ट्रान्समिसिबिलिटी भन्ने छ। सो यसमा हामीले हेर्न खोजेको चाहिँ तिमीले कुनै पनि मेसिनलाई डाइरेक्टली फाउन्डेसनमा इन्स्टल गरिदियो भने त्यो मेसिनको भाइब्रेसन अब डाइरेक्टली त्यो ग्राउन्डमा फ्लोरमै एट्याच छ भने हेभी अमाउन्ट अफ भाइब्रेसन फ्लोरमा ट्रान्समिट भयो। अब त्यो त्यसको नेबरहुडमा अरू मेसिनहरू राखेको छ भने त्यो फ्लोरको भाइब्रेसनले अब अरू मेसिनहरूको पर्फर्मेन्सलाई पनि इफेक्ट गर्छ। सो त्यसले गर्दाखेरि त्यो कुनै पनि मेसिनबाट फाउन्डेसनमा जाने भाइब्रेसनलाई रिड्युस गर्नको लागि हामीले सर्टेन मेटेरियलहरू युज गर्छौँ, त्यसलाई चाहिँ आइसोलेटर भन्ने। सो फाउन्डेसनमा त्यसलाई डाइरेक्टली इन्स्टल नगरिकन मेसिन र फ्लोरको बिचमा हामी सर्टेन मेटेरियलहरू राख्छौँ, त्यसलाई चाहिँ आइसोलेटर भन्ने। सो त्यो आइसोलेटरले भाइब्रेसन टु सम एक्सटेन्ट, अब एब्सोल्युटली 0 त गर्न सक्दैन, तर टु सम एक्सटेन्ट त्यसले भाइब्रेसन आइसोलेट गर्छ। सो फर्स्ट चाहिँ भाइब्रेसन आइसोलेसनको मिनिङ के हो त्यो भन्न खोजेको है। सो अनि अब तिमीले भाइब्रेसन आइसोलेटर राख्दैमा त्यसमा फाउन्डेसनमा एब्सोल्युटली फोर्स जाँदै नजाने भन्ने चाहिँ हुँदैन। तिमीले आइसोलेटर युज गरेपछि तिमीले फाउन्डेसनमा डाइरेक्टली जाने फोर्सलाई सर्टेन अमाउन्टमा रिड्युस गर्न सक्छौ। सो अब यो सेकेन्ड टर्मको मिनिङ चाहिँ के हो त भन्दाखेरि तिमीले 100% आइसोलेसन गर्न नसक्ने भएपछि कति पर्सेन्ट चाहिँ ट्रान्समिट हुन्छ त्यसलाई चाहिँ ट्रान्समिसिबिलिटी रेसियो भन्छ है। त्यो सिस्टममा भएको एक्सटर्नल फोर्सको कति पार्ट फाउन्डेसनमा ट्रान्सफर हुन्छ त्यसलाई चाहिँ ट्रान्समिसिबिलिटी रेसियो भनेर डिफाइन गर्ने। अब यसको डिटेल म अहिले भनिहाल्छु तिमीलाई। र अब मेन के बुझ्नु पर्यो त भन्दाखेरि आइसोलेसन बेटर छ भने ट्रान्समिसिबिलिटी कम हुन्छ, अनि रिभर्स। अब कुनै केसमा ट्रान्समिसिबिलिटी धेरै भयो भनेको मिनिङ चाहिँ आइसोलेसन बेटर भएन, पर्फेक्ट भएन भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब यो सेसनको अब्जेक्टिभ तिमीलाई ब्रिफली त भनिहालेँ मैले। अब त्यसैसँग रिलेटेड म्याथमेटिकल रिलेसनहरू हामीले डिराइभ गर्ने हो। सो फर्स्टमा ट्रान्समिसिबिलिटी रेसियो के हो त्यो बुझ्नु पर्यो, त्यो डिफाइन गर्ने, त्यसपछि त्यसको डेरिभेसन। र अब लास्ट टाइम तिमीले एभ्री टाइम हेरिरहेछौ नि, हामीले इक्वेसन आएपछि सधैँ के गरेको छौँ, ओमेगा बाई ओमेगा एन टेन्स टु 0 भयो भने के हुन्छ, 1 भयो भने के हुन्छ, इन्फिनिटी भयो भने के हुन्छ। सो यो केसमा पनि त्यो तीनवटा केस हेर्ने हो। तर अब त्यो तीनवटा केसलाई यो केसमा चाहिँ स्पेसिफिक नेम पनि दिएको छ तीनवटा रिजनलाई। एउटा रिजनलाई स्प्रिङ कन्ट्रोल्ड, अर्कोलाई ड्याम्पिङ कन्ट्रोल, र अर्कोलाई फेरि मास कन्ट्रोल। त्यो हामीले अहिले जुन योभन्दा अगाडि पनि 2-3वटा केसमा हेरिसक्यौँ, त्यही नै हो यो। अब त्यसलाई किन यो स्प्रिङ कन्ट्रोल्ड,
ड्याम्पिङ कन्ट्रोल मास कन्ट्रोल किन बनेको भन्ने कुराहरू पनि हामी यहाँ एक्सप्लेन गर्छौँ है। ल अब यो अघि मैले भनेको तिमीलाई अघि मैले भनिसकेँ त्यही कुरा यहाँ प्याराग्राफमा लेखेको छ, यो तिमीले बुझिहाल्छौ हैन। हाई स्पिड मेसिन डाइरेक्टली फाउन्डेसनमा तिमीले इन्स्टल गर्यो भने हाई म्याग्निट्युड फोर्स जुन जेनेरेट हुन्छ त्यो चाहिँ फाउन्डेसनमा जान्छ। सो अब यसले चाहिँ फाउन्डेसनलाई पनि ड्यामेज गर्न सक्छ और इट मे एडभर्सली एफेक्ट द परफर्मेन्स अफ अदर मेसिन्स इन्स्टल्ड अन द सेम फाउन्डेसन। अब यो यसको एडभर्स इफेक्ट, यसको जुन ब्याड इफेक्ट छ त्यसलाई हटाउनलाई के गर्ने त भन्दाखेरि टु अभोइड दिस some devices such as combination of spring and dampers are placed between the machine and the foundation, which reduces the force transmitted to the foundations. So यसरी फाउन्डेसनमा ट्रान्समिट हुने भाइब्रेसन रिड्युस गर्नको लागि तिमीले युज गरेको सिस्टमलाई चाहिँ we define as vibration isolator. र कमनली युज हुने भाइब्रेसन आइसोलेटरको लागि युज हुने मेटेरियल के हो त भन्दाखेरि दे आर रबर, फेल्टकर्क एन्ड मेटालिक स्प्रिङ। र अब यिनीहरूको युजफुल रेन्ज पनि है। सो यो कुन रेन्जमा कुन युज हुन्छ पनि तिमीलाई जस्ट यो पछिको रेफरेन्सको लागि दिएको। सो हाई फ्रिक्वेन्सी छ भने चाहिँ रबर युज गर्ने, यसमा चाहिँ एउटा याद गरेर यसमा चाहिँ हाई फ्रिक्वेन्सी नै लेख्न खोजेको हो, अनि बाँकीमा चाहिँ फेरि फ्रिक्वेन्सी रेसियोको कुरा छ है। सो फेल्ट चाहिँ लो फ्रिक्वेन्सी रेसियोमा अनि अगेन स्प्रिङ हाई फ्रिक्वेन्सी रेसियोमा। अब यो अहिले नै तिमीहरूलाई भन्दा पनि जस्ट यो पछिको लागि मात्रै रेफरेन्स हो यो। ल अब अघि भनिहालेँ तिमीले आइसोलेटर युज गर्दैमा 100% ट्रान्समिसन रोकिन्छ भन्ने होइन, स्टिल सम ट्रान्समिसन भइरहेको हुन्छ, त्यो नभएको भए धेरै हुन्थ्यो, त्यो युज गरेपछि कम हुन्छ भन्ने हो। सो त्यसरी अब तिमीले युज गर्दा गर्दै पनि अब कति पार्ट चाहिँ ट्रान्समिट भएको छ त्यसलाई ट्रान्समिसिबिलिटी रेसियो भन्ने। सो ट्रान्समिसिबिलिटी रेसियो TR इज डिफाइन्ड एट द रेसियो अफ फोर्स ट्रान्समिटेड टु द फाउन्डेसन and divided by the external force. External force जुन हामीले F0 sin omega t भनेर पहिले पढिरहेको छौँ। सो यो एक्सटर्नल फोर्स र ट्रान्समिटेड फोर्सको रेसियोलाई नै ट्रान्समिसिबिलिटी रेसियो भन्ने। अब तिमीलाई अघि भनेको स्टेटमेन्ट एउटा बुझिहाल्यो होला, भाइब्रेसन आइसोलेसन विल बी इफेक्टिभ व्हेन ट्रान्समिसिबिलिटी रेसियो इज लो। जति कम ट्रान्समिसन हुन्छ त्यसको मिनिङ आइसोलेसन बेटर भयो। ल अब यो सेसनको अब रिमेनिङ पार्ट भनेको यो ट्रान्समिसिबिलिटी रेसियो डिराइभ गर्ने। सो ट्रान्समिसिबिलिटी रेसियो डिराइभ गर्नको लागि यहाँ एउटा सिस्टम दिएको छ विच इज एक्साइटेड बाई पेरियोडिक फोर्स FT। र अब यो मेसिनलाई चाहिँ फाउन्डेसनमा राखेको छ। सो यो चाहिँ आइसोलेटर भयो। सो अब यो आइसोलेटर भनेको यो स्प्रिङ छुट्टै ड्याम्पर छुट्टै भएको सिस्टम पनि हुनसक्छ, तर त्योभन्दा इन जेनरल रियल प्र्याक्टिसमा चाहिँ के हुन्छ भने यो मेसिनको र फाउन्डेसनको बिचमा सर्टेन मेटेरियल राख्छ। सो यो मेटेरियलको नै अब यसको जियोमेट्रिक प्लस मेटेरियल प्रोपर्टीले गर्दाखेरि यसको यही सेम मेटेरियलको राखेको एउटै मेटेरियल तिमीले राखेको छौ भने त्यो मेटेरियलको के र सीको भ्यालु यो भनेर एज्युम गरे पनि हुन्छ है। यो स्प्रिङ छुट्टै चाहिँ रियल फिजिकल स्प्रिङ नभइकन इट इज आइसोलेटिङ मेटेरियल्स युज गरेको छ। अब यसको थिकनेस यसको डाइमेन्सनको बेसिसमा तिमीले यसको के र सीको भ्यालु डिसाइड गर्न क्यालकुलेट गर्न सक्छौ है। सो त्यो वेमा यसलाई बुझे हुन्छ। ल अब तिमीहरूले लास्ट टाइमकै हेर है त्यो सिम्पल फोर्स हार्मोनिकमा तिमीले ड्र गरेको फेजर डायग्राम तिमीले याद गर्यो भने म यहाँ डिस्प्ले गर्छु त्यो फेजर डायग्राम हेर। अब त्यो फेजर डायग्राममा एउटा यो पार्ट चाहिँ यहाँ थपेको मिनिङ के हो भने यो फाउन्डेसनमा फोर्स जाने भनेको थ्रु स्प्रिङ एन्ड ड्याम्पर। सो यो स्प्रिङ र ड्याम्परमा जति फोर्स लागेको छ त्यो दुईटा फोर्सको रिजल्टेन्ट, स्प्रिङ फोर्स भनेको KX, ड्याम्पिङ फोर्स भनेको C⍵X। सो यो दुईवटाको रिजल्टेन्ट तिमीले लियो भने यु विल गेट द म्याग्निट्युड अफ फोर्स ट्रान्समिटेड टु द फाउन्डेसन। यो एउटा बुझ्नु पर्यो है। फोर्स इज ट्रान्समिटेड थ्रु spring and damp. That means magnitude of the transmitted force is given by the resultant of the spring force and damping force. अब तिमीलाई यो दुईटा परपेन्डिकुलर हुन्छ थाहा छँदैछ भनेपछि यो FT को म्याग्निट्युड तिमीले क्यालकुलेट गर्नु पर्यो भने सिम्पली FT इज इक्वल टु KX को होल स्क्वायर प्लस C⍵X को होल स्क्वायर। ल अब यहाँबाट तिमीले KX कमन लिएको, KX कमन लियो भने अब अर्को टर्म C⍵/K भयो। अब तिमीहरूले
यो x को भ्यालु तिमीले फोर्स जुन हार्मोनिक फोर्स रेस्पोन्समा डिराइभ गरेको एउटा इन्टरमिडिएट स्टेटको सम्झ्यौ भने त्यहाँ के थियो भने f0 by k divided by 1 minus omega by omega n को होल स्क्वायर प्लस c ओमेगा by k भएको एउटा स्टेप छ त्यहाँ हेर। अब तिमीले बुझ्यौ है, यो फोर्स हार्मोनिक रेस्पोन्सबाट जुन x को भ्यालु आउँछ त्यो एक्सप्रेसन यहाँ तिमीलाई लेख्दिएको। अब तिमीले के गर्ने भने यो x को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिने। यो 6.113 मा यो फोर्स हार्मोनिक रेस्पोन्सबाट आएको स्टेडी स्टेट एम्प्लिट्युड x यसमा सब्स्टिट्युट गरिदियो। अब सब्स्टिट्युट गर्यो भने के हुने भयो त, यो k र यहाँ f0 by k मा भएको यो k चाहिँ क्यान्सल भयो भनेपछि न्युमरेटरमा चाहिँ एउटा f0 बाँकी रहने भयो, अर्को यो टर्म यो रुट भित्र भएको यो टर्म चाहिँ न्युमरेटरमा बाँकी रहने भयो, अनि डिनोमिनेटरमा चाहिँ एज इट इज यो क्यापिटल एक्स को डिनोमिनेटरमा जे छ त्यही कुरा यहाँ थपिएर आउने भयो। ल म तिमीलाई यसपछिको एक्सप्रेसन देखाउँछु, केही प्रब्लम छ भने फेरि ब्याक गरौँला, बुझ्यौ भने भइहाल्यो। सो तिमीले स्टेडी स्टेट एम्प्लिट्युडको त्यो रिलेसन सब्स्टिट्युट गरिदियो भने है भनेको यो 6.114 आउने भयो। ल तिमीहरू एकचोटि नोटिस गर, गाह्रो भएको छ भने नोट गरेर एकचोटि आफै नै त्यहाँ क्यान्सल गरेर हेरे पनि भयो। तिमीहरूलाई केही छ भने म ब्याक गरिदिन्छु, क्लियर छ भने अगाडि बढ्ने। ठिक छ, अगाडि बढे हुन्छ। हुन्छ सर। ल तिमीले नहुने पनि मैले एकचोटि देखाइदिएँ है। सिम्पली यो क्यापिटल एक्समा यो फोर्स हार्मोनिकबाट आएको रिलेसन सब्स्टिट्युट गरेको हो। यो के र यो के चाहिँ क्यान्सल हुन्छ, सो डिनोमिनेटरमा f0 र यो पार्ट बाँकी रह्यो, अनि सरी न्युमरेटरमा डिनोमिनेटरमा यो पार्ट। त अब हामीले एक दुईचोटि सोल्भ गरिसकेका छौँ, तिमीलाई कतिको याद छ? यो k बाई m भनेको ओमेगा 1 बाई ओमेगा n स्क्वायर भयो m बाई k को भ्यालु राख्दा। सो यो भनेको ओमेगा बाई ओमेगा n को होल स्क्वायर आउँछ, यसलाई तिमीले सिम्प्लिफाई गर्दा। यो c ओमेगा बाई k हामीले धेरैचोटि गरिसकेका छौँ। अब तिमीहरूले न्युमेरिकल पनि गरेको भए तिमीहरूलाई नि याद भइसकेको छ होला, अदरवाइज म यहाँ अझै तिमीलाई एकचोटि देखाइदिन्छु। c बाई cc इन्टु cc ओमेगा बाई k। अब यो c बाई cc भनेको जेटा, अनि यो cc भनेको 2 अंडर रुट k बाई m, सरी k इन्टु m, यो क्रिटिकल ड्याम्पिङ कन्स्टेन्ट। अब यो k लाई पनि मैले स्क्वायर रुट भित्र राख्दिएँ भने यसलाई k स्क्वायर बनाइदिने, अनि ओमेगा मात्र यहाँ बाँकी रह्यो। सो द्याट मिन्स 2 जेटा, अब यो स्क्वायर र k लाई तिमीले कट गर्यो भने m बाई k आउँछ। सो रुट अन्डर m बाई k भनेको 1 बाई ओमेगा n। सो अब यो ओमेगा र 1 बाई ओमेगा n लाई तिमीले मल्टिप्लाई गर्यो भने 2 जेटा ओमेगा इन्टु ओमेगा एन। सो यो सिम्प्लिफिकेसन हामीले धेरैचोटि गरिसकेका छौँ। भनेपछि यो 2 जेटा ओमेगा बाई ओमेगा एन यो न्युमरेटरको यो टर्ममा पनि राख्नु पर्यो, डिनोमिनेटरको यो टर्ममा पनि राख्नु पर्यो। ल तिमीहरू राखेर हेर, त्यसपछि आउने एक्सप्रेसन म तिमीहरूलाई यहाँ डिस्प्ले गरेर देखाइदिन्छु। सो यु विल गेट एक्सप्रेसन फर ट्रान्समिटेड फोर्स लाइक दिस 6.115 आयो। ल अब तिमीहरूले अघि डिफाइन गरेको एउटा टर्मोलोजी ट्रान्समिसिबिलिटी रेसियो सम्झेको छौ भने ट्रान्समिसिबिलिटी रेसियो भनेको चाहिँ ft बाई f0। ल अब तिमीले सिम्पली यो f0 लाई लेफ्ट साइडमा लगाएर राख्दियो भने ft बाई f0 को रेसियो आउँछ। सो द्याट इज ट्रान्समिसिबिलिटी। सो ट्रान्समिसिबिलिटी रेसियो भनेको चाहिँ यो होल टर्म भयो। ल यो अब तिमीहरूलाई म अर्को पेजमा गएँ है, ठिक छ? यस सर। ल अब तिमीहरूको काम हेर है, रिपिटेडली यही भइसक्यो। अब पनि सेम, अब ओमेगा बाई ओमेगा एन टेन्स टु 0 भयो भने ट्रान्समिसिबिलिटी रेसियो कति हुने रहेछ हेर। ओमेगा बाई ओमेगा एन टेन्स टु 0 भयो भने ट्रान्समिसिबिलिटी रेसियो कति? 1 सर। 1। ओमेगा बाई ओमेगा एन इज इक्वल टु 1 भयो भने
ट्रान्समिसिबिलिटी रेसियो कति 1/2 अब माथि पनि छ 1+2 जेटाको 1+2 जेटा स्क्वायरको रुट त्यो रुटमा डिभाइडेड बाइ 2 जेटा 1/4 जेटा स्क्वायर डिभाइडेड बाई 4 जेटा स्क्वायर हुन्छ हो हो सर ल अब यसलाई मैले यसरी राखिदिन सक्छु हैन 1 + 1/4 जेटा स्क्वायर ल यसको लागि कति तिमीले अघि भनेको है त्यो फ्रिक्वेन्सी रेसियोको हाईएस्ट पावरले ओके ल सबैले बुझ्यो कि बुझेन है तिमीले भनेको अनुसार राखे यो हुन्छ ल अब यसको कम्प्लिट म एकछिनमा फेरि तिमीलाई एक्सप्लेन गर्छु अहिलेलाई जस्ट एकचोटि हेरिहाल्ने हो भने यहाँ मैले फ्रिक्वेन्सी रेसियो यहाँ ट्रान्समिसिबिलिटी रेसियो राख्दिएँ भने के रहेछ त ω/ω(n) टेन्स टु 0 हुँदाखेरि ट्रान्समिसिबिलिटी रेसियो 1 सो यो 1 बाट स्टार्ट भयो यहाँ एउटा पार्ट बाँकी नै छ म तिमीलाई खालि यो ब्रिफली अलिकति मात्र यहाँ इन्फर्मेसन दिन खोजेको यो 1 भयो तिमीसँग रेजोनेन्सको यहाँ 1 छ अब तिमीले अहिले यहाँ लेखेको तीनवटा केस कम्पेयर गर्यो भने फ्रिक्वेन्सी रेसियो 0 हुँदाखेरि ट्रान्समिसिबिलिटी रेसियो 1 छ अब तिमीले अनड्याम्प्ड सिस्टमको लागि हेर्यो भने ओभियसली रेजोनेन्समा यो इन्फाइनाइट अब फेरि अर्को चाहिँ भेरी हाई फ्रिक्वेन्सी रेसियो भयो भने यो 0 मा जाने रहेछ फेरि यो एसिम्प्टोटिकली यहाँ इन्फाइनाइट एम्प्लिट्युडबाट सुरु भएर हाई फ्रिक्वेन्सी रेसमा यो 0 मा गयो अब यसको एउटा सिग्निफिकेन्ट पोइन्ट के तिमीले बुझ्नु पर्यो भने हेर है यो रेजोनेन्स भन्दा तिमी यो राइट साइडतिर आइसकेपछि के हुने रहेछ यो इन्फाइनाइट भ्यालुबाट 0 मा पुग्ने भएपछि यसले समवेयर कतै फेरि यो 1 लाई क्रस गर्छ यो केसमा चाहिँ यो ट्रान्समिसिबिलिटी रेसियोको भ्यालु 1 फेरि अर्को एउटा पोइन्टमा पनि हुने रहेछ भनेपछि यो कुन पोइन्ट हो एकचोटि तिमीले त्यो चेक गर तिमीले अब यो इक्वेसनलाई युज गरेर यो कुन फ्रिक्वेन्सी रेसियोमा यो ट्रान्समिसिबिलिटी रेसियोको भ्यालु फेरि 1 हुन्छ भनेर यो 6.116 बाट डिराइभ गर्न सक्छौ यहाँ चाहिँ एउटा अर्को कन्डिसन पनि थप्नु पर्यो है अर्को कन्डिसन चाहिँ मलाई के चाहियो भने मलाई ω/ω(n) को भ्यालु कति भयो भने ट्रान्समिसिबिलिटी रेसियो फेरि 1 हुन्छ भनेर चाहियो तिमीले यो 6.116 बाट मलाई यो भ्यालु भनिदिन सक्छौ ट्राई गर्छौँ है एकछिन सर ω/ω(n) इक्वल टु √√2 मा ल एकजनाले राइट एन्सर गरेको छ तिमीहरू अरु कसैलाई प्रब्लम छ सर 0 र √√2 मै हो हैन 0 हामीसँग थाहा भइसकेको भएर हामीले 0 बाहेक अरु कुन पोइन्टमा हुन्छ चेक गरेको भएर यो भ्यालु लिने हजुर सर त्यही छ सर ठीक छ ठीक छ ल ल अब यो केसमा चाहिँ त्यो अरु केसको जस्तो तीनवटा केस प्लस यो एउटा चाहिँ आउनु पर्यो है सो यसको मिनिङ के हो भने ड्याम्पिङ रेशियोको भ्यालु जति भए पनि फ्रिक्वेन्सी रेशियो √2 भयो भने चाहिँ ट्रान्समिसिबिलिटी रेशियो विल बी 1
तिमीले अहिले सोल्भ गर्दाखेरि ड्याम्पिङको एनी आर्बिट्रेरी भ्यालुको लागि तिमीले राख्दा पनि त्यो ड्याम्पिङ आफैको टर्म आफै क्यान्सल भएर गयो। त्यसमा भनेको मिनिङ चाहिँ के हो त भन्दाखेरि फर एनी भ्यालु अफ ड्याम्पिङ ट्रान्समिसिबिलिटी रेसियो विल बी 1 वेन फ्रिक्वेन्सी रेसियो इज √2। अब यसको अर्को इम्पोर्टेन्स पनि छ, एकछिनमा हेरौँ ल है त। ल यो चारवटा केस सम्झिनु पऱ्यो है त। यसको चाहिँ यो तिमीले रेस्पोन्स कर्भ स्केच गर्दाखेरि योभन्दा अगाडिकोमा चाहिँ तिमीले 3वटा केसको कुरा गरेको थियौ, यसमा चाहिँ 4वटा केस कन्सिडर गर्नु पर्यो। अब अहिले मैले तिमीलाई जे एक्सप्लेन गरेँ त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा लेखेको छ हेर है। टेन्स टु 0 भयो भने ट्रान्समिसिबिलिटी रेसियो 1। र अब यहाँ एउटा अघि भनेको थिएँ नि 3वटा डिफ्रेन्ट रिजन भनेर, यहाँ एउटा स्प्रिङ कन्ट्रोल्ड भन्ने मिनिङ के हो यो एकचोटि हेर। ओमेगा बाई यो केसमा चाहिँ तिमीले यो ओमेगा भनेको चाहिँ गिभन मेसिनको अपरेटिङ फ्रिक्वेन्सी, र अब त्यो मेसिनलाई तिमीले कुन टाइपको फाउन्डेसनमा राख्दाखेरि ट्रान्समिसिबिलिटी कम हुन्छ भनेर तिमीले हेर्न खोजेको। सो त्यसले गर्दाखेरि यो ओमेगा चाहिँ तिमीलाई गिभन हो। यो ओमेगा एन चाहिँ तिमीले चुज गरेको आइसोलेटरको के अनुसार तिमीले यो ओमेगा एनको भ्यालु चेन्ज गराउन सक्छौ, बुझ्यो है। ओमेगा एन भनेको √k/m। सो तिमीसँग गिभन मेसिनको मास फिक्स छ, त्यसको अपरेटिङ स्पिड फिक्स छ भने तिमीले चेन्ज गराउन सक्ने आइसोलेटर तिमीले डिजाइन गर्ने भनेको तिमीले आइसोलेटरको के को भ्यालु दिने हो। भनेपछि यो के को भ्यालु चेन्ज गर्दा चेन्ज हुने प्यारामिटर चाहिँ ओमेगा एन भयो। सो अब तिमीले यहाँ के बुझ्नु पर्यो भने ओमेगा बाई ओमेगा एन, ओमेगा फिक्स छ तिमीसँग, तिमीले ओमेगा बाई ओमेगा एनलाई टेन्स टु 0 बनाउन खोजिरहेको छौ भने ओन्ली अप्सन इज यु सुड इन्क्रिज ओमेगा एन। यो स्टेटमेन्ट बुझिन्छ? लो फ्रिक्वेन्सी रेसियो इज obtained if natural frequency is very high। अब तिमीहरूले यही रिलेसनबाट हेर, हाई नेचुरल फ्रिक्वेन्सी बनाउनको लागि स्टिफनेस अफ द्याट मेटेरियल सुड बी भेरी हाई। सो त्यो भएको भएर यो लो फ्रिक्वेन्सी रेन्जमा चाहिँ जुन फ्रिक्वेन्सी रेसियो द्याट डिपेन्ड्स मेनली अन स्टिफनेस अफ द स्प्रिङ। सो इन द्याट सेन्स दिस रिजन इज कल्ड स्प्रिङ कन्ट्रोल्ड रिजन। बुझ्यो है, त्यो जस्ट मिनिङ एउटा एड गरेको त्यति मात्रै हो यसमा। अब त्यस्तै गरी रेजोनेन्समा, रेजोनेन्सको कन्डिसनमा ओभियसली तिमीले यहाँ देखिहाल्छौ रेजोनेन्स रिजनमा चाहिँ यो जुन ट्रान्समिसिबिलिटी रेसियो छ द्याट लार्जली डिपेन्डेन्ट अपन ड्याम्पिङ। ड्याम्पिङ इन्फाइनाइट 0 भयो भने यो इन्फाइनाइट हुन्छ, ड्याम्पिङको भ्यालु जति हाई भयो त्यो कम हुन्छ। सो त्यो भएको भएर रेजोनेन्सको रिजनमा चाहिँ ट्रान्समिसिबिलिटी रेसियो मेनली जेटामा डिपेन्डेन्ट हुने भयो। ए ल यो मिस्टेक रहेछ, यो मिस्टेक भएछ पर्ख है। ल तिमीले करेक्सन गरायो, ठिक छ, गुड। सो यो रेजोनेन्स रिजनमा चाहिँ ट्रान्समिसिबिलिटी रेसियो ओभियसली तिमीले यो एक्सप्रेसनबाट पनि देखिहाल्छौ, इट इज लार्जली डिपेन्डेन्ट अपन ड्याम्पिङ। द्याट्स वाइ रिजन इन द नेबरहुड अफ रेजोनेन्स इज कल्ड ड्याम्पिङ कन्ट्रोल्ड रिजन। अब त्यसपछि फेरि हाई फ्रिक्वेन्सी रिजनमा अब अघिकै लजिक हेर है। हाई फ्रिक्वेन्सी रिजनमा चाहिँ तिमीलाई ओमेगा फिक्स छ भने तिमीले ओमेगा एनको भ्यालु कम गर्नु पर्यो। सो ओमेगा एन कम गर्नको लागि ओमेगा एन कम कहिले आउँछ त भन्दाखेरि k/m भन्ने जुन तिमीले फर्मुला हेऱ्यौ भने त्यो m को भ्यालु जति हाई भयो ओमेगा एन त्यति नै कम आउने भएको भएर यो केसमा चाहिँ इट डिपेन्ड्स लार्जली अपन द मास भन्ने सेन्समा इट इज मास कन्ट्रोल रिजन भन्न खोजेको। सो लास्ट टाइम हेरेको जस्तै कुरा हो, त्यसलाई खालि यो 3वटा रिजनको नेमिङ पनि गरिदिरहेको हुन्छ भन्ने पार्ट एउटा अलिकति एडिसनल भयो यसमा है। सो त्यसपछि तिमीले हेरेको अर्को एउटा चाहिँ यो √2 हुँदा, √2 हुँदा तिमीले अघि मलाई एन्सर गरिहाल्यो। सो √2 हुँदाखेरि ट्रान्समिसिबिलिटी रेसियो इज 1। अब तिमीले यो 4वटा कन्डिसनलाई युज गरेर जस्तै रेस्पोन्स प्लट गर्ने हो। यहाँ ओमेगा बाई ओमेगा एन मैले तिमीलाई पार्टली त अघि पनि एक्सप्लेन गरिसकेँ होइन। यो 4th केस बुझाउनको लागि यहाँ ट्रान्समिसिबिलिटी रेसियो राख्ने। अब एभ्री टाइम अब तिमीहरूलाई यो कमन भइसक्यो होला। अब तिमीहरूलाई पनि तिमीले यहाँ एउटा 1 को लाइन, यो साइडमा एउटा 1 को लाइन, र यो केसमा चाहिँ तिमीलाई अर्को एउटा लाइन पनि चाहियो, द्याट इज √2। ल अब तिमीले अघि गरेको ABCD कन्डिसन हेर्दै जाऊ।
1 बाट स्टार्ट हुन्छ रेजोनेन्समा इन्फाइनाइट अनि फेरि रेजोनेन्स रिजनबाट यो √2 मा 1 हुँदै यो टेन्स टु 0 मा जाने भयो सो यो फर्स्ट केस चाहिँ अनड्याम्प्ड अर जेटा 0 हुँदा अब तिमीले जेटाको भ्यालु इन्क्रिज गर्दै हो भने त्यही अनुसार तिमीले यसको रेफरेन्समा अब लिमिटेड एम्प्लिट्युड भएको ड्र गरिदिने हो अब चाहिँ पिक एम्प्लिट्युड लिमिटेड भयो सबै यसरी जानु पर्यो ड्याम्पिङको भ्यालु जतिसुकै भए पनि एभ्री कर्भ सुड पास थ्रु दिस पोइन्ट ल अब यही तिमीलाई बेसिक कन्सेप्चुअल कुरा देखाइहालेँ यही रेस्पोन्स यहाँ प्रपर फिगर छँदैछ ल हेर है ल अब यहाँबाट तिमीले अर्को लिनुपर्ने इन्फर्मेसन चाहिँ ट्रान्समिसिबिलिटी रेसियोको भ्यालु 1 भन्दा कम भएको मिनिङ के हो 1 भन्दा धेरै भएको मिनिङ के हो मोर भाइब्रेसन भन्ने मतलब आइसोलेसन कुन रिजनमा चाहिँ इफेक्टिभ हुने रहेछ 1 भन्दा कम 1 भन्दा कम भनेपछि ट्रान्समिसिबिलिटी रेसियोको भ्यालु 1 भन्दा कम आउनको लागि ओमेगा बाई ओमेगा एन को रेन्ज के हुनु पर्यो √2 देखि should be greater than √2 हो बुझिन्छ यो पोइन्ट vibration isolation will be effective when transmissibility ratio is less than 1 and for that frequency ratio should be greater than √2 बुझिन्छ यो स्टेटमेन्ट यस सर ल यही कुरा तिमीलाई अहिले मैले भनेको मात्रै हैन यहाँ स्लाइडमा पनि राखेको छु हेर है त vibration isolation will be effective in the region where frequency ratio is greater than √2 ल यो सेसनमा पनि यति हो यहाँ एकचोटि हेर कुनै क्वेसन सोध्नु पर्ने छ भने सोध नभए अब अलिकति टाइम बाँकी छ आज एउटा भ्याउँछ होला म त्यो पनि ट्राई गरिहाल्छु अगाडि बढे हुन्छ यस सर Do we have the system that have changeable stiffness factor, sir? हो त्यही त तिमीले जुन मेटेरियल चुज गर्छौ त्यो मेटेरियल अनुसार त्यसको स्टिफनेस हुन्छ भनेको के तिमीले आइसोलेटर डिजाइन गर्ने भनेको के र सी को भ्यालु डिजाइन गर्ने हो Same material को stiffness change गर्न सकिदैन लाइक स्टिफनेस त्यसको ज्योमेट्रीमा पनि डिपेन्डेन्ट हुन्छ नि त तिमीले थिकनेस कत्रो राख्ने त्यसबाट हुन्छ मेटेरियल प्रोपर्टी एज वेल एज ज्योमेट्रिक प्रोपर्टीमा पनि डिपेन्डेन्ट हुन्छ स्टिफनेस हो हजुर त्यो भएपछि तिमीले त्यसको थिकनेस अथवा मेटेरियल चेन्ज गर्छौ त्यो सेम मेटेरियलमा पनि डिफ्रेन्ट थिकनेस राखेर तिमीलाई चाहेको रिजनमा के र सी को भ्यालु ल्याउँछौ अनि त्यो अनुसार अब तिमीलाई चाहेको ट्रान्समिसिबिलिटी रेसियो तिमीले एचिभ गर्न सक्छौ तिमीलाई यो अहिले थ्योरी हेर एकचोटि रिभिजन गरेर आऊ अब आजको क्लासमा त भ्याउँदैन होला म अर्को क्लासमा यसको न्युमेरिकल गरिदिन्छु अनि त्यो बेलामा तिमीलाई अझै यो क्लियर भइहाल्छ है तिमीहरूलाई अर्को क्लासलाई ब्रेक चाहिन्छ कि म एउटा अर्को सेसन गरौँ सर गर्दा हुन्छ आजलाई अर्को क्लास 10:30 मा सारेको छ ए ल ल ल म त्यसपछि 15 सम्म चाहिँ गर्छु त्यसपछि तिमीहरू ब्रेक लिनु ल अब अर्को चाहिँ फेरि सिमिलर अहिलेसम्म चाहिँ हामीले फोर्स इनपुट भएको सिस्टमको रेस्पोन्स कस्तो हुन्छ हेर्यौँ अब कहिलेकाहीँ सिस्टमलाई
मोसन इनपुट पनि हुन्छ है। सो त्यो मोसन इनपुट आउने कमन एक्जाम्पल भनेको तिमीले क्याम एन्ड फलोअर मेकानिजम भनेर यसैको फर्स्ट पेपरमा पढिहाल्यो होला। सो क्याम फलोअर मेकानिजममा एउटा पार्टबाट अर्को पार्टमा ट्रान्समिट हुने भनेको मोसन हो। त्यस्तै गरी कुनै एउटा भेहिकल त्यो के भने अलि खाल्डाखुल्डी भएको रोडबाट पास भइरहेछ भने त्यो भेहिकलले एक्सपिरियन्स गर्ने इनपुट भनेको चाहिँ त्यो रोडको प्रोफाइल जस्तो छ त्यो प्रोफाइलको मोसन इनपुट उसले पाउँछ। भनेपछि अब त्यो त्यस्तो टाइपको रोड प्रोफाइलबाट भेहिकल पास भयो भने अब त्यो भेहिकलमा आउने रेस्पोन्स कस्तो हुन्छ त्यो हेर्नको लागि हामीले यो हेडिङ हेर्न खोजेको है। सो रेस्पोन्स अफ ए सिस्टम टु एन एक्सटर्नल मोसन। सो अब अगेन यसमा पनि त्यही हो। आफ्टर दिस सेसन यु विल बी एबल टु डिराइभ रेस्पोन्स अफ ए सिंगल डिग्री अफ फ्रिडम सिस्टम टु एन एक्सटर्नल मोसन। ल अब तिमीलाई मैले यहाँ भनेको दुईवटा एक्जाम्पल प्लस यहाँ अर्को एउटा एक्जाम्पल पनि रहेछ। एउटा क्याम फलोअरको कुरा गरेँ होइन, अनि फ्लोर भाइब्रेसनले गर्दा जुन नेबरहुडमा भएको मेसिनमा जान्छ भनेको थिएँ। सो फ्लोर भाइब्रेट भएर कुनै मेसिनले एक्सपिरियन्स गर्ने मोसन इनपुट भनेको पनि अगेन द्याट इज एक्सटर्नल मोसन। ल अब एक्सटर्नल मोसनको इफेक्ट स्टडी गर्नको लागि चाहिँ यहाँ के गरेको छ भने कुनै एउटा स्प्रिङ मास सिस्टम छ, यो जुन फ्लोर जुनमा एट्याच भएको छ अब यो नै मोसनमा गइरहेछ। सो यो मासको मोसन चाहिँ एक्स, अनि यो मास जहाँ एट्याच गरेको छ मेसिन जहाँ इन्स्टल गरेको छ त्यो मेसिनकै फ्लोर एट्याच गरेको पोइन्टको मोसनलाई वाइ भन्ने। अब यसको इक्वेसन अफ मोसन विल बी, सो अब तिमीले इनर्शिया फोर्स अफ दिस मासको कुरा गर्यो भने इनर्शिया फोर्स भनेको मास इन्टु एक्सेलरेसन। सो एक्सेलरेसन अफ दिस इज एक्स डबल डट भयो। अब यो स्प्रिङ र ड्याम्परमा आउने रिलेटिभ, अब तिमीले स्प्रिङ हेर्दा चाहिँ रिलेटिभ डिस्प्लेसमेन्ट हेर्नु पर्यो। सो स्प्रिङमा आउने नेट डिस्प्लेसमेन्ट भनेको एक्स माइनस वाइ भयो, अनि यो जुन ड्याम्परको चाहिँ तिमीले दुईटा इन्डको रिलेटिभ भेलोसिटी हेर्छौ। सो त्यो भनेको एक्स डट माइनस वाइ डट। सो इक्वेसन अफ फोर्स y ले हो कि x ले डिनोट गरे हो? त्यो मासको डिस्प्लेसमेन्ट चाहिँ एक्स, एक्सटर्नल मोसन चाहिँ वाइ। अब तिमीले यसमा चाहिँ के बुझ्नु पर्यो भने तिमीलाई वाइ चाहिँ गिभन छ, एक्सटर्नल मोसन तिमीलाई गिभन छ भने त्यसको अकर्डिङली सिस्टममा आउने भाइब्रेसन एम्प्लिट्युड एक्स के हुन्छ तिमीले सोल्भ गर्ने हो। तिमीलाई वाइको लागि चाहिने प्यारामिटरहरू गिभन हुन्छ, तिमीले क्यालकुलेट गर्नुपर्ने चाहिँ त्यसले गर्दा आउने भाइब्रेसन रेस्पोन्स एक्स तिमीले क्यालकुलेट गर्नु पर्यो। ल अब यो डेरिभेसन समहाउ तिमीले पहिला पढेकोसँग सिमिलर नै देखिन्छ हेर है। अब यो सिम्प्लिफिकेसनको लागि यो के र एक्समा दुईटा भेरिएबल भयो। सो अब यसलाई तिमीलाई सिम्प्लिफाई गर्नलाई सजिलोको लागि चाहिँ यो एक्स डट माइनस वाइ डटलाई चाहिँ तिमीले जेड भन्ने अर्को एउटा फङ्सनले रिप्लेस गरिदिने। एक्स माइनस वाइ इज इक्वल टु जेड। सो अब यो हेर है, यो एक्स डबल डटको भ्यालु चाहिँ यो इक्वेसनबाट हेऱ्यो भने के आउने भयो त वाइ डबल डट प्लस जेड डबल डट आयो। अब तिमीले के गर्यो भने यो मास इन्टु जेड डबल डटलाई चाहिँ लेफ्ट साइडमै राख्यो, अनि अब यो टर्म एक्स डट माइनस वाइ डट भएपछि ओभियसली जेड डट भयो, यो एक्स माइनस वाइ चाहिँ जेड भयो। अब यो जुन वाइको पार्ट छ माससँग भएको त्यसलाई चाहिँ राइट साइडमा राखिदिने। सो यो किन राखेको रिजन अघि तिमीलाई मैले भनिहालेँ। सो यो वाइ चाहिँ तिमीलाई थाहा छ भनेपछि यो वाइको मोसनको नेचर अनुसार भाइब्रेसन रेस्पोन्स कस्तो आउँछ तिमीले क्यालकुलेसन गर्न खोजेको भएर योलाई राइट साइडमा राख्ने। र अब यसमा पनि सिम्पल केस चाहिँ हामीले यो जुन एक्सटर्नल मोसन छ त्यो पनि हार्मोनिक छ भनेर एज्युम गर्ने। सो वाइ इज इक्वल टु क्यापिटल वाइ साइन ओमेगा टी, अघि अस्ति फोर्सलाई एफ साइन ओमेगा टी एज्युम गरेको जस्तै यो जुन एक्सटर्नल मोसन छ त्यो पनि साइनोसोइडल अर हार्मोनिक छ भनेर एज्युम गर्ने। सो तिमीले अब स्मल वाइ इज इक्वल टु वाइ साइन ओमेगा टी एज्युम गर्यो भने अब 6.118 को फर्म बुझ्यो है। त्यो अघि एम वाइ डबल डट र नेगेटिभ साइन पनि थियो। सो तिमीले वाइटीको भ्यालु यो एज्युम गर्यो भने यो डिफ्रेन्सिएसनबाट आएको नेगेटिभ र यो नेगेटिभ पोजिटिभ हुन्छ। सो अनि तिमीले 2 टाइम डिफ्रेन्सिएट गर्यो भने एम ओमेगा स्क्वायर वाइ यो आउने भयो। ल अब तिमीहरूले बुझ्नुपर्ने हेर यो अगेन
सिम्पल हार्मोनिक फोर्सकै इक्वेसन भयो वेयर एफ नट इज इक्वल टु एम ओमेगा स्क्वायर वाई। अनि यो केसमा अर्को एउटा डिफरेन्स चाहिँ यो लेफ्ट साइडमा डिपेन्डेन्ट भेरिएबल जेड छ। योभन्दा अगाडि चाहिँ हामीले एक्सको लागि डाइरेक्ट सोल्भ गरेको थियौँ भने यो केसमा चाहिँ फर्स्ट जेडको सोल्युसन आउँछ। सो अब मैले यो डाइरेक्ट लेखेँ भने बुझ्छौ? तिमीले अघि त्यो रोटेटिङ अनब्यालेन्समा पनि है त्यहाँ चाहिँ एमयु ओमेगा स्क्वायर ई थियो, सिमिलर गरेर डेरिभेसन जे गरेको थियो त्यही कुरा यहाँ हो। तर अब यसमा केयरफुल हुनुपर्ने चाहिँ लेफ्ट साइडमा एक्स नभइकन यहाँ जेड छ। ठिक छ? ल तिमीहरू यो अब म आजलाई टुङ्ग्याउनको लागि तिमीलाई यसको कन्टेन्ट एकचोटि सर देखाइहाल्छु, तिमीहरू हेर अनि केही डाउट भयो भने मलाई सोध्नु। अब अदरवाइज सिमिलर भएको भएर हो है मैले अहिले फास्ट गर्न खोजेको चाहिँ यो एफ नट भएपछि त्यही एफ नट बाई के तिमीले सब्स्टिट्युट गर्ने हो। आजको योभन्दा अगाडिको एउटा केसमा पनि तिमीले हेरिसकेको छौ। अब फेरि तिमीले यो एम बाई के भनेको यो यति पार्टलाई तिमीले ओमेगा बाई ओमेगा एन होल स्क्वायरले राख्न सक्छौ। अब यो वाई इनपुट मोसनको एम्प्लिट्युड भयो। सो अब तिमीले यो वाईलाई लेफ्ट साइडमा लगेर राख्दियो भने नन डाइमेन्सनल इक्वेसन, अनि सरी फेजको इक्वेसन सेम, फेजमा फोर्स छैन, त्यो भएपछि यो एभ्री केसमा फेजको इक्वेसन सेम छ। ल अब यति भइसकेपछि चाहिँ एउटा तिमीले के बुझ्नुपर्छ भने अहिले हामीले खास खोजेको मासको डिस्प्लेसमेन्ट चाहिँ एक्स हो। अहिले हामीले जुन सल्भ गरेको यो इक्वेसन छ यो जेड चाहिँ रिलेटिभ मोसन जस्तो हो। सो त्यसले गर्दाखेरि यो जेड र फाइको भ्यालु आइसकेपछि तिमी फेरि ब्याक यो इक्वेसनमा गएर अघि सुरु गरेको एउटा इक्वेसन यसबाट तिमीले एक्सको भ्यालु निकाल्नु पर्यो। तिमीलाई जेड पनि थाहा भयो वाई पनि थाहा भएपछि एक्स भनेको चाहिँ जेड प्लस वाई। अब जेडको चाहिँ तिमीले यो फङ्सन 6.120 युज गर्यो अनि वाईको लागि चाहिँ यो अघि एज्युम गरेको हार्मोनिक मोसन यो युज गर्यो। सो यो दुईटाको सम तिमीले लियो भने यसरी बुझ्यो है, यो जेड यो वाई भयो। सो यो चाहिँ तिमीलाई कम्प्लिटली गिभन प्यारामिटर हो। अब अहिले तिमीले क्यालकुलेसनबाट यहाँ चाहिँ क्यापिटल जेड र फाई डिटरमाइन गर्यो। सो अब यसलाई तिमीले फर्दर सब्स्टिट्युट गर्यो भने चाहिँ अब हेर है यो 6.123 लाई यु क्यान कन्भर्ट इन्टु एक्स साइन ओमेगा टी माइनस साई। अब यो साई अर्कै छ हेर है। सो यो दुईटा हार्मोनिक फङ्सन भयो, यिनीहरूमा फेज डिफरेन्स पनि छ भने तिमीले यसलाई ट्रिगोनोमेट्रिक सिम्प्लिफाई गरेर यो फर्ममा कन्भर्ट गर्न सक्छौ। र यो कन्भर्ट गर्यो भने आउने इक्वेसन चाहिँ एक्सको भ्यालु यो आउँछ, सिमिलरली वाईको भ्यालु सरी साईको भ्यालु यो आउँछ। ल यो एउटा डेरिभेसन चाहिँ मैले यहाँ स्किप गरेको छु है। सो तिमीले सक्छौ भने एकचोटि यो ट्राई गर, नभए म यो तिमीलाई एक्सप्लेन पछि गरिदिउँला। तिमीले यो जेडको भ्यालु र यो फाईको भ्यालु यो यहाँ युज गरेर ट्रिगोनोमेट्रिक सिम्प्लिफिकेसन गरेको हो। यो 6.123 लाई 6.124 मा कन्भर्ट ट्रिगोनोमेट्रिक सिम्प्लिफिकेसन हो यो। तिमीहरू एकचोटि ट्राई गर, यो एज एन असाइनमेन्ट तिमीलाई दिएँ मैले। यो ट्राई गर, सिम्प्लिफिकेसन गर्न सक्यो भने तिमीहरू साथीहरू बिचको पनि कम्युनिकेसन गर, अनि सकेनौ भने अर्को क्लासमा म तिमीलाई यो एक्सप्लेन गरिदिउँला। ल त्यो भइसकेपछि यो अब यहाँ के बुझ्ने भने यो इनपुट मोसन वाईले गर्दाखेरि आउने सिस्टमको भाइब्रेसन एम्प्लिट्युडको रिलेसन चाहिँ यो हो। त्यस्तै त्यसको प्लट यहाँ तिमीहरूलाई देखाइदिएँ। यो अघिको ट्रान्समिसिबिलिटी सरी त्यो रोटेटिङ अनब्यालेन्ससँग मिल्छ यो, त्यो रिपिट गरेको हो। मैले अघिको केस बनाएर एक्सप्लेन गर्दिनँ। सरी यो ट्रान्समिसिबिलिटी जस्तो है, यो √2 भएपछि सिमिलर हो यो। त्यस्तै गरी फेजको चाहिँ डिफरेन्स भयो हेर। अहिले हामीले चाहिँ सुरुको चाहिँ फाई भन्नेबाट स्टार्ट गरेको थियो, तर अब अहिले मलाई यो भेक्टर एक्सको फेज चाहिँ साई भएपछि यो साईको प्लट चाहिँ यहाँ फरक आउँछ। सो त्यो जस्ट आएको इक्वेसनलाई प्लट मात्रै गरेको हो। ल अब यहाँबाट पनि बुझ्नुपर्ने त्यहीकै कुरा हो। √2 भन्दा कम छ फ्रिक्वेन्सी रेसियो भने जति इनपुट मोसन दिएको छ त्यो गिभन मासको एम्प्लिट्युड अफ भाइब्रेसन त्यो भन्दा धेरै हुन्छ। अब √2 भन्दा फ्रिक्वेन्सी रेसियो √2 भन्दा ग्रेटर भयो भने चाहिँ
जुन मोसन भन्दा सिस्टमको रेस्पोन्स कम आउँछ सो त्यसलाई चाहिँ एटेन्युएसन भनेको है √2 भन्दा लेफ्टतिर चाहिँ एम्प्लिफाई हुन्छ √2 भन्दा राइट साइडतिर चाहिँ रिडक्सन हुन्छ भन्न खोजेको ल यो अलि हतार पनि भयो तिमीहरू एकचोटि हेरेर केही प्रब्लम छ भने पछि डिस्कस गरौँला अब नेक्स्ट क्लासमा यो स्टिल सिंगल डिग्रीको 2-3 वटा सानो हेडिङ बाँकी छ त्यो प्लस न्युमेरिकल म कम्प्लिट गर्छु तिमीहरूलाई अनि त्यो भइसकेपछि तिमीहरूलाई मैले अस्ति पनि भने अब त्यो 2 डिग्री मल्टी डिग्री न्युमेरिकल मेथड र कन्टिन्युअस सिस्टम भन्ने च्याप्टर बाँकी छ त्यो इच च्याप्टरलाई 2-2 दिन हो अब सिंगल डिग्रीको लागि चाहिँ 1 दिन बाँकी रहेको 7, 8, 9, 10 लाई 2-2 दिन हो और 9 र 10 तिमीले कम्बाइन्ड हेऱ्यौ भने टोटल 3 दिनमा पनि सिद्धिन सक्छ सो तिमीहरूलाई अब चाहिने क्लास 8 वटा जति हो त्यसरी हेरेर तिमीहरूले पनि है त ल आज मैले एन्ड गर्दै अब तिमीहरूलाई नै ब्रेक चाहिएला भनेर तिमीहरू यो आज लास्ट स्लाइड चाहिँ अलिक बढी फास्ट गरेको छु मैले त्यो हेर एकचोटि कहीँ केही प्रब्लम भयो भने मलाई सोध्नु म अर्को क्लासमा एक्सप्लेन गरिदिन्छु ल अहिलेलाई एन्ड गर्दै है हुन्छ सर